Hey, welcome back to our new video. यसमा हामीले हेर्नु हुँदैछ फिल्टर डिजाइन बाइ FIR फिल्टर डिजाइन बाइ विन्डो मेथड. सो हामीले के गर्नु पर्यो भन्दा हामीसँग डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स स्पेसिफिकेसनहरु छ जसलाई हामीले के भन्नु त याजडी ओमेगा भन्नु. ठीक छ, याजडी ओमेगा भन्नु. सो याजडी ओमेगा चाहिँ के हो भन्दाखेरि फोरियर ट्रान्सफर्म अफ द याच्यान हो, मतलब इम्पल्स रेस्पोन्स हो. ठीक छ, इम्पल्स रेस्पोन्स अफ आवर फ्रिक्वेन्सी डिजायर्ड. ठीक छ. सो यसको मैले के भने रे भन्दा याजडी ओमेगा भनेको चाहिँ फोरियर ट्रान्सफर्म हो भनेपछि यान इक्वल्स टु 0 टु इन्फिनिटी याज यान e to the power minus j omega यान. ठीक छ, यो चाहिँ हाम्रो के भयो त भने याज यानको फोरियर ट्रान्सफर्म नै के हो त हाम्रो डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स स्पेसिफिकेसन हो. भनेपछि योबाट हामीले इम्पल्स रेस्पोन्स निकाल्यो भने चाहिँ कस्तो आउने भयो त भने याज यान इक्वल्स टु 1/2 पाई माइनस पाई टु पाईसम्म याज डी ओमेगा e to the power j ओमेगा यान डी ओमेगा आउने भयो. ठीक छ. सो यो भन्न खोजेको चाहिँ यसको हामीले यदि आइडिएफटी लियौँ भने आइडिएफटी इन्भर्स फोरियर ट्रान्सफर्म लियो भने के आउने भयो हामीसँग यो हुने भयो. ठीक छ. अब यो हो नि त हामीलाई चाहियो त याच्यान हो जसलाई मैले अहिले याजडियान भने. याजडियान भने डिजायरबाट आएको भएर यसमा हेर्दाखेरि याजडियानको लेन्थ चाहिँ के छ त. अब याजडियानको लेन्थ चाहिँ अब कस्तो छ भने सी एसडिएनको लेन्थ छ इन्फाइनाइट छ, किनभने याजडी ओमेगा त कसरी डिफाइन भइरहेको छ भने 0 बाट इन्फाइनाइट एउटा याजडी ओमेगाहरु पोइन्टहरु छन् हामीसँग, त्यसको युज गरेर हामीले निकालेको यसको लेन्थ पनि के छ त हामीसँग इन्फाइनाइट छ. सो अब यसको इन्फाइनाइट लेन्थबाट त फेरि पनि हाम्रो कस्तो भइदियो त यो भन्दाखेरि इम्पल्स रेस्पोन्स अझै पनि फाइनाइट भयो भन्न त मिलेन नि त. तर अब हामीले के गर्न खोज्यो भने इमेजिन गर्नुस् कि यसको रेस्पोन्स यस्तो आयो रे, सपोज यसको रेस्पोन्स कस्तो आयो भन्दा ओके. सो जस्ट फर इक्जाम्पल. ठीक छ, यसको रेस्पोन्स चाहिँ यस्तै गरी डट डट इन्फाइनाइटसम्म छ हो. तर अब हामीले त हाम्रो आइडियल फ्रिक्वेन्सीसँग हाम्रो आइडियल फिल्टरसँग म्याच हुनेवाला एप्रोक्सिमेट गर्ने टाइपको चाहिएको छ नि त हामीलाई. त्यसको लागि हामीले के गर्यो भने यसको अब यति सर्टेन यति पोर्सन मात्र हामीले निकाल्यो, त्यति मात्र हामीलाई रिक्वायर्ड हो हाम्रो डिजायर्ड स्पेसिफिकेसन अनुसारले, त्यति मात्र हो जुन चाहिँ हामीले या चाहिँ त हाम्रो डिजायर्ड स्पेसिफिकेसनबाट निकाल्यौँ. तर त्यसमा त अब इन्फाइनाइट लेन्थ छ नि त भाइ. तर त्यो हाम्रो लागि डिजायर्ड होइन कि हाम्रो डिजायर्ड लेन्थ चाहिँ यति मात्र हो भने मैले अब यति मात्र पास गर्नु पर्यो रे, त्यहाँ जे छ त्यही भ्यालु मैले यति मात्र पास गर्नु पर्यो भने हो, यति मात्र पास गरेर अरु 0 बनाउनु पर्यो भने यो भन्न खोजेको कस्तो भयो भन्दा यो चाहिँ हामीले एउटा यस्तो फिल्टर एउटा यस्तो भाडोबाट पास गरेका छौं जसले चाहिँ यति चाहिँ पास हुन दिन्छ. सपोज लेन्थ याम भनौं अब 0 देखि याम -1 सम्मकोलाई चाहिँ पास हुन दियो र त्यो भन्दा उताकोलाई चाहिँ पास हुन दिएन, कम्प्लिट छेक्दियो भने यो जुन योबाट दिएको आउटपुट आयो यो आउटपुट चाहिँ अब हाम्रो कस्तो भयो त भने से याच्यान भयो, जुन चाहिँ याच्यान भयो व्हिच इज आवर अप्रोक्सिमेट टु आइडियल फिल्टर. अब यसले चाहिँ हामीलाई डिजायर्ड स्पेसिफिकेसन हामीले जे तोकेका थियौं यति कट अफ फ्रिक्वेन्सी देखि यतिसम्म यति पास ब्यान्ड रिपल भएको यति स्टप ब्यान्ड रिपल भएको यस्तो टाइपको चाहिँ फिल्टर डिजाइन गर्दै भनेका थियौं, त्योसँग यो एप्रोक्सिमेट भएर आइदियो हो. यो चाहिँ हो हाम्रो फिल्टर डिजाइन. यसको मतलब के हो भने यहाँथि मैले जे अपरेसन गरेँ त्यसलाई मैले के भन्न मिल्छ भने त्यहाँथि मैले एउटा विन्डो लिएँ. ठीक छ, सपोज मैले त्यहाँथि एउटा विन्डो फंक्सन डिफाइन गरेको छु जसले चाहिँ के गर्छ त भन्दा 1 मैले 1 ले मल्टिप्लाई गरे भने त जतिको त्यति नै आउँछ नि त. 1 चाहिँ कस्तो भन्दाखेरि सपोज माइनस याम देखि याम सम्म यो रेन्ज सम्मकोलाई चाहिँ यसले डिफाइन गरिदिन्छ र अरु ठाउँमा अदरवाइज अरु यानको भ्यालुको लागि यसले 0 गरिदिन्छ भने अब त्यसले चाहिँ के गरिदिने भयो त सी अरु सबै भ्यालुको लागि चाहिँ पास हुन दिने भएन. र अब यो र यसलाई मैले मल्टिप्लाई गर्दै भने मेरो फाइनल चाहिँ आउटपुट आउँछ सी यान इक्वल्स टु याजडी यान इन्टु डब्लु यान जे आयो. यो नै मेरो के हो त अब एक्चुअल फिल्टर हो. यो चाहिँ मेरो एक्चुअल फिल्टर डिजाइन हो जसले चाहिँ के गर्यो भन्दा डब्लु यानले मैले मल्टिप्लाई गरेपछि अब यसले के दियो त भने याच्यान बराबर के दियो भन्दा याजडी यान नै दियो कहाँसम्म सी 0 देखि याम -1 सम्म दियो नि त. हामीले ट्रङ्केट गरिदियो, टुक्राइदियो, यहाँबाट उताको पार्टै फाल्दियो भने अब यतिको लेन्थ चाहिँ मलाई आयो र अरु ठाउँमा फर अदरवाइज
अदरवाइज यो कन्डिसन दियो नि त मलाई। यसको मतलब मैले अब फिल्टर पाएँ भाइ, फाइनाइट लेन्थको फिल्टर पाएँ जसले चाहिँ मेरो इम्पल्स रेस्पोन्स आयो हो। यही नै हो याम पोइन्ट 0 देखि याम -1 सम्म याम पोइन्ट एउटा मैले के पाएँ त फिल्टर भ्यालुहरू पाएँ जसले चाहिँ मलाई फिल्टर डिफाइन गरिदिन्छ, ठिक छ। सो यो नै हो हाम्रो फिल्टर चाहिँ हो। यसरी आयो जहाँ चाहिँ हाम्रो विन्डो मेथड यसरी हामीले डिफाइन गरौँ। अब के गरौँ, यो विन्डो मेथड हो नि त। अब यो चाहिँ हामीले हेऱ्यौँ भने यहाँ चाहिँ के छ त मल्टिप्लिकेसन छ। टाइम डोमेनमा मल्टिप्लिकेसन हुनु भनेको फ्रिक्वेन्सी डोमेनमा के हुनु हो त कन्भोल्युसन हुनु हो, र फ्रिक्वेन्सी डोमेनमा कन्भोल्युसन हुनु भनेको टाइम डोमेनमा मल्टिप्लिकेसन हुनु। यो त हामीले बार बार भाइस भर्सा उयोमा युज गर्दै आएका छौँ। सो यसरी हेर्दाखेरि हाम्रो याच ओमेगा भनेको याच डी ओमेगा र विन्डोज फङ्सन याच विन्डोको के हो त यो कन्भोल्युसन हो भनेर भन्न पाइयो। यो डब्लु जुन मैले डिफाइन गरेँ डब्लु भनेको विन्डो ओमेगा भनेको चाहिँ के हो, डब्लु ओमेगा भनेको के हो भन्दाखेरि यसकै फरियर ट्रान्सफर्म भर्सन हो, जहाँ चाहिँ हामीले याचेन भनेको याच डी ओमेगालाई चाहिँ याचेनकै हामीले के भनेका थियौँ त फरियर ट्रान्सफर्म भर्सन भनेका थियौँ। त्यस्तै मैले अब डिफाइन गर्न मिल्यो विन्डोलाई चाहिँ यान इक्वल्स टु 0 to याम -1 ओके इन्फिनिटी 9 हाम्रो याम त हाम्रो कहाँसम्म डिफाइन भएको छ भन्दा याम याम -1 भनौँ हो। सो याम -1 यान इक्वल्स 0 to याम -1 ओमेगा यान e to the power j ओमेगा यान e to the power -j ओमेगा यान। यो चाहिँ हाम्रो के भयो भने हामीले विन्डो फङ्सनलाई यसरी चाहिँ डिफाइन गर्न सक्छौँ फ्रिक्वेन्सी डोमेनमा हो। अब यो चाहिँ हामीले अझै हेऱ्यौँ भने के जस्तो देखियो भने यसलाई त हामीले यस्तो गर्न मिल्यो यान इक्वल्स टु 0 to याम -1 ओमेगा यानको भ्यालु त यो रेन्जसम्म त के छ त 1 छ। तेरो 1 भनेपछि e to the power -j ओमेगा यान भयो हो, e to the power -j ओमेगा यान भयो। सो यो भनेको अझै के गर्न सकिन्छ हामीले भन्दाखेरि यसलाई यो भनेको यस्तो भयो समेसन यान इक्वल्स टु 0 to याम -1 a को पावर याम भयो भने यसको फर्मुला के हुन्छ 1 - a को पावर याम से a को पावर याम बाइ 1 - a को फर्ममा आउँछ। यो हामीलाई समेसनको प्रोपर्टिज थाहा छ। त्यही अनुसारले मैले गरेँ भने 1 - e to the power -j ओमेगा यान बाइ -j ओमेगा क्यापिटल याम बाइ 1 - e to the power -j ओमेगा हुने भयो, ठिक छ। सो अझै यसलाई मैले अझै सिम्प्लिफाई गरेँ भने मैले के गर्न मिल्यो भने e to the power -j ओमेगा याम बाइ 2 मैले कमन लिएँ भने यहाँ कति बाँकी हुने भयो e to the power j ओमेगा याम बाइ 2 हुन पर्यो, जसले गर्दा यो मल्टिप्लाई गरेर 1 आउने भयो, ठिक छ। अनि माइनस e to the power -j ओमेगा याम बाइ 2 आउने भयो, ठिक छ। सो योबाट मैले बाइ 2 कमन लिएँ भने यस्तै गरी तल पनि मैले कमन लिएँ e to the power -j ओमेगा मैले कमन लिएँ भने के हुने भयो भने e to the power बाइ 2 कमन लिएँ भने e to the power j ओमेगा बाइ 2 माइनस e to the power -j ओमेगा बाइ 2 हुने भयो, ठिक छ। सो e to the power थीटा माइनस e to the power माइनस थीटा भनेको के हुन्छ भने e to the power j थीटा माइनस j थीटा भनेको e to the power -j ओमेगा। अब यसलाई चाहिँ यस्तो गरौँ, यो त एउटै उसमा लान सक्यो हामीले र माथि कमन लियो भने के हुने भयो e to the power -j ओमेगा कमन लियो भने यम -1 बाइ 2 आउने भयो। यतातिर चाहिँ हाम्रो यो टर्म चाहिँ के हुन्छ भने साइन ओमेगा याम बाइ 2 अपन 2j, यसमा पनि साइन ओमेगा बाइ 2 2j हुन्छ। 2j पार्ट क्यान्सल आउट भयो भनेर बुझ्यो भने साइन ओमेगा याम बाइ 2 अपन साइन ओमेगा बाइ 2 हुने भयो। खासमा यो 2j हो, तपाईँलाई फर्मुला थाहा छ e to the power j थीटा माइनस e to the power -j थीटा भनेको के हो भन्दाखेरि साइन ओमेगा बाइ 2j भनेपछि 2j साइन ओमेगा हो, दिस इज 2j साइन थीटा हो। 2j साइन थीटा हुन्थ्यो, त्यो 2j पार्ट चाहिँ क्यान्सल आउट भयो भनेर बुझ्दा भयो, ठिक छ। सो फाइनली हाम्रो यो आयो। सो यसको अझै हामीले म्याग्निट्युड प्लट हेऱ्यौँ भने याच e to the power j ओमेगा भनेर यसको हामीले म्याग्निट्युड मात्र लियौँ भने यसको म्याग्निट्युड 1 हुन्छ। त्यसले गर्दाखेरि ओमेगा याम बाइ 2 साइन ओमेगा याम बाइ 2 अपन साइन ओमेगा बाइ 2, ठिक छ। यसको म्याग्निट्युड प्लट हामीले गर्यौँ भने कस्तो आउँछ एउटा कुरा हामीले हेर्न खोज्दैछौँ कि विन्डो मेथडमा हामीलाई यति धेरै डिफ्रेन्ट विन्डो किन चाहियो भन्ने कुरा हेर्न खोज्दैछौँ। सो यदि हामीले अब यो म्याग्निट्युड प्लटलाई हेऱ्यौँ भने
यदि याम इक्वल्स टु 31 हामीले राख्यो भने एउटा प्यारामिटर 31 राख्यो भने यस्तो आउँछ रे। र अनि यदि हामीले याम इक्वल्स टु 61 राख्यो भने चाहिँ यस्तो आउँछ रे। योबाट हामीले बुझ्न खोजेको एउटा मात्र कुरा हो, बुझ्न खोजेको चाहिँ कि जब हामीले यामको भ्यालु इन्क्रिमेन्ट गर्दैछौँ नि, जब हामीले यामको भ्यालु दिस इज फर 31, दिस इज फर 61, ठिक छ। सो यामको भ्यालु इन्क्रिमेन्ट गर्दैछौँ नि, त्यतिखेर हाम्रो यो साइड लबको विड्थ जे छ नि त्यो विड्थ चाहिँ के भइरहेछ, डिक्रिज भइरहेछ है, डिक्रिज भइरहेछ। र यसको यो जुन हाइट हो नि, हाइट चाहिँ इन्क्रिज भइरहेछ। यो साइड लुपको जब हामीले 31 बाट बढाएर 61 मा पुग्छौँ तब हाम्रो साइड लुपको विड्थ चाहिँ डिक्रिज भइरहेछ 31 मा। तर यो जुन यो हाइट हो, हाइट चाहिँ इन्क्रिज भइरहेछ। र यो यस्तो प्रोपोर्सनमा भइदिन्छ, यसरी भइदिन्छ कि यसको यो एरिया अन्डर दिस कर्भ इज अलवेज इक्वल। सो यामको घटबढ गर्नुले एरिया अन्डर द कर्भलाई चाहिँ फरक पार्दैन भन्ने कुराले चाहिँ के भइरहेछ त हाम्रो यो कुरा यो यसरी प्लट गरेर हेर्दा देखिन्छ। अब अर्को एउटा कुरा भनेको चाहिँ ओके। सो अब यो लार्ज साइड लब जुन छ, यो लार्ज साइड लबले हामीलाई रिन्जिङ इफेक्ट दिन्छ, जुन चाहिँ हामीलाई चाहिएको होइन। रिन्जिङ इफेक्ट दिन्छ, रिन्जिङ इफेक्ट दिन्छ यो साइड लब, लार्ज साइड लबले हामीलाई रिन्जिङ इफेक्ट दिन्छ। त्यसले गर्दाखेरि हाम्रो प्रब्लम आयो। त्यही भएर हामीसँग डिफ्रेन्ट विन्डो छ, ठिक छ। डिफ्रेन्ट विन्डो छ। ती डिफ्रेन्ट विन्डो के आधारमा भयो भन्दाखेरि जसको टाइम डोमेन प्रोपर्टीमा चाहिँ डिस्कन्टिन्युस कन्टेन्ट गर्दैन भने, जसको ती विन्डोहरू जसले चाहिँ आफ्नो टाइम डोमेन प्रोपर्टीमा डिस्कन्टिन्युटिज क्यारेक्टरिस्टिक्स होल्ड गर्दैन भने, र अनि फ्रिक्वेन्सी डोमेन क्यारेक्टरिस्टिक्समा लो साइड लोब्सहरू हुन्छ भने, लो साइड लोब्स हुन्छ र अनि फ्रिक्वेन्सी डोमेनमा चाहिँ लो साइड लोब हुन्छ, लो साइड लोब्स छ। र अनि टाइम डोमेन क्यारेक्टरिस्टिक्समा चाहिँ के छैन त हामीसँग डिस्कन्टिन्युटिज कन्टेन्ट गर्दैन भने यस्तो वालामा चाहिँ अब रिन्जिङ इफेक्ट चाहिँ कम हुन्छ, रिन्जिङ इफेक्ट आउँदैन, देखिँदैन। त्यो पर्पजको लागि हामीसँग के छ त अब डिफ्रेन्ट विन्डोजहरू छन्, डिफ्रेन्ट विन्डोज मेथडहरू छन्। सो लेट मी टेल देम। ओके, फाइनली हामीसँग डिफ्रेन्ट विन्डोहरू यिनीहरू छन्, ठिक छ। सो रेक्ट्याङ्गुलर विन्डोको डब्लुएन हामीले जुन विन्डो फङ्सन भनेका थियौँ त्यो चाहिँ कति हुन्छ त 1 हुन्छ। ट्रान्जिसन विड्थ भनेको मैले अघि भन्न छुटाएको थिएँ, यो जुन यो हाम्रो डब्लुपी र डब्लुएसमा एकैचोटि सडनली चेन्ज हुँदैन। यसमा चाहिँ अब यो स्टेटली चेन्ज हुँदैन, सर्टेन टाइम लाग्छ, यहाँ तिमी सर्टेन ट्रान्जिसन हुन्छ। यसलाई चाहिँ हामीले के भन्छ त ट्रान्जिसन भन्छौँ, विच इज डब्लुएस माइनस डब्लुपीलाई हामीले के भन्छौँ त डेल डब्लु विच इज ट्रान्जिसन विड्थ भन्छौँ, ठिक छ। सो दिस इज ट्रान्जिसन विड्थ फर रेक्ट्याङ्गुलर एन्ड मिनिमम स्टप ब्यान्ड एटिनेसन भनेको हामीलाई गिभन हुन्छ। सो यो चाहिँ -21 सम्म भयो भने चाहिँ हामीले के गर्छौँ त भने रेक्ट्याङ्गुलर फङ्सन चाहिँ युज गर्छौँ, रेक्ट्याङ्गुलर विन्डो युज गर्छौँ, जसले चाहिँ त्यो बेलासम्म यो स्टप ब्यान्ड एटिनेसनसम्म चाहिँ यसले रिन्जिङ इफेक्ट त्यति धेरै देखाउँदैन भन्ने कुरा हो, ठिक छ। सो बार्टलेटको इक्वेसन हामीसँग 1 माइनस मोडुलस यान बाई एम प्लस यान 1 छ, जसको ट्रान्जिसन विड्थ 8π/m। सो -25 dB सम्मको हाम्रो स्टप ब्यान्ड एटिनेसनको लागि हामीले त्यो युज गर्छौँ। हामीसँग अर्को चाहिँ ह्यानिङ विन्डो छ जसमा चाहिँ यदि हाम्रो चाहिँ -44 dB सम्मको चाहिँ हाम्रो के छ त -25 भन्दा ग्रेटर 44 सम्मको हाम्रो यदि एटिनेसन स्टप ब्यान्ड एटिनेसन आउँछ भने चाहिँ हामीले यो फङ्सन विन्डो त्यतिखेर युज गर्नुपर्ने हुन्छ। हामीले इक्जाम्पल गरेर हेर्ने चाहिँ हामीले सल्भ गरेर हेर्ने चाहिँ अझै क्लियर हुनेछ। अर्को चाहिँ ह्यामिङ विन्डो जहाँ चाहिँ यदि हाम्रो 44 देखि 53 dB सम्मको रेन्जमा हाम्रो यदि पर्यो भने स्टप ब्यान्ड एटिनेसन त्यतिखेर हामीले यो युज गर्नुपर्ने हुन्छ र यो फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सो त्यस्तो गाह्रो पनि छैन, हामीले म्याक्सिमम युज हुने भनेको यो दुईवटा चाहिँ ह्यानिङ र ह्यामिङ हो। रेक्ट्याङ्गुलर त अभियसली भइ नै हाल्यो। सो अनि अर्को नै ब्ल्याकम्यान छ, त्यो पनि त्यति धेरै रियरली युज हुन्छ। त्यही पनि भएछ भने पनि सम्झिनलाई सजिलो छ 0.5 माइनस 0.5 cos 2π n बाई m-1 छ एउटा, अर्को भनेको 54 माइनस 0.46 छ। यो दुइटै के छ त भन्दाखेरि जोड्दाखेरि 1 चाहिँ हुन्छ, ठिक छ। मतलब जोड्नु भयो तपाईँले म्याग्निट्युड मात्र भने त्यसरी नै बनेछ 0.42 माइनस 0.5 cos 2π n बाई m-1 प्लस 0.42 र 0.008 जोड्यो भने अब अर्को 0.5 हुन्छ, ठिक छ। सो cos 4π n बाई m-1 यसरी तपाईँले सम्झिनलाई सक्नुहुन्छ यो पोइन्टहरू। अर्को यसको ट्रान्जिसन विड्थ भने 12π/m हुन्छ, जसको चाहिँ एप्लिकेबल हुन्छ 53 देखि 74 dB सम्म। र यो कुराहरू गर्नको लागि हामीले त यो त के गर्यौँ त डब्लुएन को लागि कुरा गर्यौँ हो। अर्को भने त हामीलाई त या चेन चाहिनुको लागि हामीले के भन्यौँ त
याज डी यान इन्टु डब्लु यान हुन्छ भनेर भन्यो भनेपछि याज डी यान हामीले फाइन्ड आउट गर्छौँ योबाट, ठिक छ। सो इम्पल्स के अरे फ्रिक्वेन्सी रेस्पोन्स क्यारेक्टरिस्टिक्स भने के हुन्छ भने याज डी ओमेगा डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स क्यारेक्टरिस्टिक्स भनौँ, त्यो चाहिँ e टु द पावर माइनस j ओमेगा टाउ हुन्छ, ठिक छ। फर कट अफ फ्रिक्वेन्सीदेखि ओमेगा सी, ओके, ओमेगा कट अफ फ्रिक्वेन्सीसम्म, अरू ठाउँमा चाहिँ के हुन्छ त 0 हुन्छ फर अदर भ्यालुज अफ दिस ओमेगा सी देखि ओमेगा पाईसम्म चाहिँ, ओके। सो यो अरू भ्यालुजको लागि चाहिँ के हुन्छ त 0 हुन्छ। सो यसरी याज डी ओमेगा डिफाइन गरिन्छ र यसको युज गरेर हामीले याज डी यन पत्ता लगाउँछौँ, त्योसँग मल्टिप्लाई गरेर हामीले फाइनल याज एन्ड भ्यालु पत्ता लगाउँछौँ। अब हामीले इक्जाम्पल गरेर हेरौँ, त्यसपछि अझै क्लियर हुनेछ। त्यसपछि यिनीहरू कुरा सँगसँगै अर्को छ हामीसँग केजर विन्डो। केजर विन्डो यो चाहिँ इम्पोर्टेन्ट किन छ भने यिनीहरू भनेका फिक्स्ड विन्डो हुन्, ठिक छ। फिक्स्ड विन्डो हुन्, फिक्स्ड विन्डो साइज हुन्, जसको चाहिँ फर्मुला के छ त अलरेडी डिफाइन छ नि त, जसको चाहिँ फिक्स्ड विन्डो छ। तर अर्को भनेको केजर विन्डोमा हामीसँग चाहिँ एक्टिभेसन ब्यान्ड अनुसारले हाम्रो विन्डो चाहिँ चेन्ज हुँदै जान्छ। एडेप्टिभ विन्डो जसलाई भनिन्छ, ठिक छ। सो एडेप्टिभ विन्डो भनिन्छ। सो सुरुमा हामीले के हेर्नेछौँ, यिनीहरूको इक्जाम्पल गरेर हेरौँ। यिनीहरू जान्ने भइसकेपछि अनि हामीले केजर विन्डोको पनि डिजाइन गरेर हेर्नेछौँ, अनि त्यसपछि हामीले फ्रिक्वेन्सी स्याम्पलिङ डिजाइन गर्नेछौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailab.com भिजिट गर्न नबिर्सिनुहोस्।